Hello and welcome to Technical Support Nepal Channel. As a video, I will show you how to computer or mobile wirelessly files transfer from mobile to computer and computer to mobile. Two platforms easily file transfer. If you use this software, you can use data cable र mobile र mobile को बीचमा पनि तपाईले वायरलेसली ट्रान्सफर गर्न सक्नुहुन्छ यसको चाहिँ मुख्य फाइदा के छ भने एउटा एप मोबाइलमा तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ त्यसपछि तपाईले कम्प्युटरमा चाहिँ तपाईको Google Chrome युज गरेर चाहिँ तपाईले त्यो फाइल्सहरुलाई चाहिँ एक्सेस गर्न सक्नुहुन्छ र कुनै पनि इन्टरनेट कनेक्सनको आवश्यकता पर्दैन र म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु म जानेछु पहिला सुरु प्ले स्टोरमा र त्यसमा सर्च गर्ने छु यस WEECH स्विच भनेर र म सुरुमा देख्न छु स्विच भन्ने एप्लिकेसन यसको युज गरेर नै हामीले चाहिँ फाइल ट्रान्सफर गर्न जादै छौ वायरलेसली यसलाई इन्स्टल गरिदिने छु 4.2 MB रहेको छ जम्मा र यो डाउनलोड भइसकेको छ यदि तपाईसँग वाइफाई कनेक्सन छैन भने तपाईले हटस्पट युज गरेर पनि वायरलेस फाइल ट्रान्सफरलाई चाहिँ युज गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईले मोबाइलमा चाहिँ हटस्पट फंक्सनलाई चाहिँ अन गर्नुपर्ने हुन्छ त्यो मोबाइलको हटस्पटलाई तपाईको ल्यापटप अथवा कम्प्युटरमा कनेक्ट गरेर यो प्रक्रियालाई चाहिँ फलो गर्न सक्नुहुन्छ म ओपन गरिदिने छु एलाउ गरिदिने छु र यस्तो प्यानल खुल्नेछ यसमा कुनै पनि एड छैन तपाईले देख्न सक्नुहुन्छ मैले चलाउन जेसम्म त अहिलेसम्म एड मैले फेस गरेको छैन र यहाँ सानो सेटिङ आइकन पनि छ यसबाट अलिअलि कुराहरु चाहिँ हामीले चेन्ज गर्न सक्छौं तर अहिले म डिफल्ट जे छ त्यसमै छोड्दिने छु अब यति भइसकेपछि हामी अब क्रोम ब्राउजरमा जाने छौं ल्यापटपको अब यो गुगल क्रोमको सर्च बारमा जाने छौं माथि र हामीले हाम्रो फोनमा हेर्ने छौं हाम्रो कति दिएको थियो एड्रेस भनेर जस्तै मेरो केसमा 192.168.1.8 अनि 4444 रहेको छ मैले यसरी नै लेख्नु पर्ने हुन्छ माथि सर्च URL मा म टाइप गर्ने छु म्यानुअली 192.168.1.84444 र इन्टर गरिदिने छु म यति गर्ने बित्तिकै यो प्यानलमा जाने छ यो अहिले जति पनि हामीले प्रोसेस गरिरहेका छौं यसमा चाहिँ इन्टरनेट कनेक्सनको आवश्यकता पर्दैन तपाईले कुनै पनि एउटा होस्टमा चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ जस्तै तपाईले हटस्पटमा कनेक्ट गरे नि हुन्छ एउटै ल्यापटप अथवा कम्प्युटर र मोबाइलमा चाहिँ एउटै कनेक्सन हुनु पर्यो वाइफाई कनेक्सन भए पनि हटस्पट कनेक्सन भए पनि त्यसपछि तपाईले कुनै पनि मोबाइल डाटाको प्रयोग गर्नु पर्दैन यो प्यानल खुल्नेछ यसमा चाहिँ मैले मेरो मोबाइलमा भएको फाइलहरुलाई चाहिँ कम्प्युटरमा सेभ गर्न सक्छु अब चाहिँ मेरो कम्प्युटरमा भएको फाइललाई चाहिँ मोबाइलमा अपलोड गर्न सक्छु मैले इन्टर्नल स्टोरेज देखिरहेको छु यो चाहिँ मेरो मोबाइलको इन्टर्नल स्टोरेज हो अब मोबाइलको इन्टर्नल स्टोरेजमा मलाई के अपलोड गर्नु छ भने यहाँ तल अपलोड को आइकन देख्ने छु मैले यसमा क्लिक गर्ने छु र मेरो मोबाइलको फोल्डरमा चाहिँ के अपलोड गर्ने भनेर चाहिँ यसले सोधिरहेको हुन्छ अब सिलेक्ट गर्नुपर्ने हुन्छ यसमा चाहिँ म एउटा पिक्चर गर्दिने छु नेपालको फ्ल्याग मैले युज गरेको थिएँ ओपन गर्दिने छु हाम्रो इन्टर्नल स्टोरेजको कुनै फोल्डरमा गएको छैन हाम्रो डाइरेक्टली इन्टर्नल स्टोरेजमा गएको छ यो तल क्लिक गर्ने जाने छौं र नेपालको फ्ल्याग चाहिँ हाम्रो मोबाइलमा चाहिँ अपलोड भइसकेको छ सेभ भइसकेको छ यसैगरी हामीले डाटा केबल जोडेर एक्सेस गर्ने सबै फाइलहरु यही हो हामीले वायरलेसली एक्सेस गरिरहेका छौं र इमेजेसमा जाने छु मेरो मोबाइलमा भएको इमेजेसहरु सबै यसमा शो गर्ने छ भिडियोजमा जाने छु मेरो मोबाइलमा भएको भिडियोहरु हो यो म्युजिकमा पनि त्यही हो र डकुमेन्टमा पनि मेरो मोबाइलमा सेभ भएको डकुमेन्टहरु हो यो र एप्समा पनि मैले सबै मोबाइलमा भएको एप्सहरु यसले देखाउने छ र क्लिपबोर्ड पनि अप्सन रहेको छ क्लिपबोर्डमा चाहिँ मैले लास्ट टाइम के कपी गरेर राखेको थिएँ त्यो क्लिपबोर्डमा देखाउने छ र मैले जुन चाहिँ इमेज चाहिँ सेभ गरेको थिएँ त्यो चाहिँ मेरो फाइल म्यानेजरमा छ कि छैन मोबाइलमा छ कि छैन भनेर हेर्न जाँदै छु म त्यसको लागि म फाइल म्यानेजरमा जाने छु र मेरो इन्टर्नल स्टोरेज र सबभन्दा तल तपाईं देख्न सक्नुहुन्छ नेपालको फ्ल्याग आइसकेको छ अब कसरी मोबाइलको स्टोरेजमा भएको फाइलहरुलाई चाहिँ कम्प्युटरमा सेभ गर्ने भनेर भन्दाखेरि यो नेपालको फ्ल्यागलाई नै म रेफरेन्स लिने छु त्यसलाई क्लिक गर्ने छु र यहाँ डाउनलोडको आइकन छ यो डाउनलोडमा क्लिक गर्ने छु र यहाँ आफै डाउनलोड हुनेछ यसमा शो गर्ने छु नर्मल्ली गुगल क्रोममा डाउनलोड भएको फाइलहरु जहाँ गएर बस्छ त्यहीँनेर सेभ हुनेछ इन्टरनेटबाट गरेको जस्तो तर यो अफलाइन पनि गर्न मिल्छ सो इन फोल्डर गर्छु र नेपालको फ्ल्याग यहाँ आइसकेको छ र यही प्रोसेसले चाहिँ मैले वायरलेसली चाहिँ कम्प्युटरबाट मोबाइलमा र मोबाइलबाट कम्प्युटरमा फाइलहरु ट्रान्सफर गर्न सक्छु कुनै पनि डाटा केबलको आवश्यकता पर्दैन यो भिडियोमा यति नै यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट शेयर गर्नु होला बाइ बाइ सी यू अगेन इन नेक्स्ट भिडियो